आजको भिडियो लेसनमा वेलकम छ नानीहरूलाई र हामीले सिक्न पर्ने लेसन मल्टिप्लिकेसन अफ डेसिमल नम्बर। मल्टिप्लिकेसन अफ डेसिमल नम्बर, हामीले डेसिमल नम्बर भनेको चाहिँ पोइन्ट लागेको नम्बर हो, नानीहरूलाई थाहा छ यो होइन, पोइन्ट लागेको नम्बर हो। त्यसलाई प्रोडक्ट पनि भन्छ, फाइन्ड द प्रोडक्ट भनेर क्वेसनमा दिएको हुन्छ। त्यो चाहिँ मल्टिप्लाई गर्नु भनेको बुझ्नु पऱ्यो, बुझेन? फाइन्ड द प्रोडक्ट अफ 4.01 एन्ड 5.7 हो प्रोडक्ट भनेको, अब मल्टिप्लाई गर्नु भनेको भनेर बुझिन्छ। त अब मल्टिप्लाई गर्दा पोइन्ट लागेको नम्बरको त मल्टिप्लाई गर्नु अलिकति साह्रै पर्छ, यो त सजिलो हुँदैन, तर सिकेपछि सजिलो हुन्छ। तर सिक्नु चाहिँ पर्यो, राम्रोसँग ध्यान दिनु पर्यो, हेर्नु पऱ्यो। यो सल्भ गर्नभन्दा अगाडि, हजुरको अगाडि म एउटा कुरा राख्नु पऱ्यो, त्यो के भन्दाखेरि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुभयो भनेदेखि योदेखि पछाडिको पनि धेरैवटा भिडियोहरू तपाईँको अगाडि आउनेछ। भिडियो लेसन धेरै सिम्पल छ तर तपाईँको लागि धेरै इम्पोर्टेन्ट पनि छ। हुन्छ, म सिकाउँदैछु। यसको मेन कुरा चाहिँ म लास्टमा बताउँछु, पहिला चाहिँ तपाईँले हेर्नुहोस् यसरी। अब यतिकै त हामीले मल्टिप्लाई गर्नु सक्दैन, अलिकति एरेन्जमेन्ट त मिलाउनु पर्ने हुन्छ। 5.7, अब यसलाई मल्टिप्लाई गर्दाखेरि यो जुन चाहिँ पोइन्ट छ नि, त्यो पोइन्ट चाहिँ याद नगर्नु, इग्नोर, एकछिनको लागि नम्बर मात्रै याद गर्ने अनि मल्टिप्लाई गरिदिने। 7 भन्छ 7, 7 0 छ 0, 7 4 छ 28 हो। त्यहाँदेखि फेरि 5 पनि छ, त्यसले चाहिँ यता मुनिबाट अर्को लाइनमा लेख्नु पऱ्यो हो। 5 भन्छ 5, 5 0 छ 0, अन्त अलिकति यो कलम पनि म्याच गर्दै लेख्नु पऱ्यो हो। 5 0 छ 0, 5 4 छ 20, 20 0 2 रह्यो, 2 2 लेख्छ, 20 नै भयो, फिनिस। अब हामी के गर्नुपर्छ, यसलाई एड गर्नु पऱ्यो होइन। एड गर्दाखेरि तपाईँको 7 को 7 नै आउँछ, सिधा कलम मिलाएर एड गर्न पऱ्यो हामीले, 7 आउँछ। 0 र 5 एड गर्दा 5 आयो, 8 एन्ड 0 गर्दा 8 आयो, 2 एन्ड 0 2 नै आयो, 2 को 2 आयो। यति गरेपछि मात्रै अब यो पोइन्ट पनि छ, यो पोइन्ट चाहिँ कहाँ लगाउनु भन्ने कुरालाई सोच्नु पऱ्यो, यो एन्सर राइट हुनु पऱ्यो। यतिकै छोड्यो भने चाहिँ एन्सर रङ हुन्छ, कुरा बुझ्यो होइन, रङ हुन्छ। अब पोइन्टको म सिकाउँछु ल, यो फर्स्ट लाइन यो सेकेन्ड लाइन, फर्स्ट डेसिमल यो सेकेन्ड डेसिमल भयो, यसमा डेसिमल नम्बर लास्टबाट गन्दै आउनु पऱ्यो। यो पोइन्टदेखि उता कतिवटा छ नम्बर, 1 2, यहाँ नलेख्नु, मैले चाहिँ लेखेर देखाएको थिएँ सिकाउनुको लागि, यति दिमागमा, बुझेन। यहाँ डेसिमल नम्बर पोइन्टदेखि यता एउटा छ, 1 हो, दुईवटा भयो, जम्मै जोड्नु त यो कतिवटा हुन्छ, 3 हुन्छ। त्यो चाहिँ लास्टबाट डिजिट गर्दै आउनु पऱ्यो, 1 2 3, यहाँनिर पोइन्ट लाउँदा चाहिँ एन्सर के हुन्छ, राइट हुन्छ हो, राइट भने क्लास गर्नु। यो चाहिँ मैले एक्चुअली बुककै इक्जाम्पल मैले सिकाइदिएको होइन, यहाँ छ होइन, यी 4.01 इन्टु 5.7 छ, मैले त्यही गरिदिएको इस हेर हो। त्यहाँबाट यसरी गरिदिएँ, यहाँबाट बुझिहालेँ, यो डेसिमल नम्बर जुन चाहिँ जतिवटा छ त्यही नम्बर चाहिँ लास्टबाट काउन्ट गरेर टक्कै लगाएपछि एन्सर टक्कै मिल्छ। पहिला चाहिँ पोइन्ट नलगाइ गरेर इन्टु गरेँ होइन, एन्सर आउँछ त्यति, त्यसलाई चाहिँ पोइन्ट यहाँ एउटा छ, यहाँ दुईवटा छ होइन, जम्मा 3 भयो, लास्टबाट 1 2 3 गर्दाखेरि 22.857 करेक्ट एन्सर मिल्यो है, यहाँ पनि मिल्यो होइन। अब त्यसो हो भनेदेखि चाहिँ नानीले मजाले बुझ्यो भनेर मलाई आशा छ, बुझ्यो भने नानीहरूलाई होमवर्क नम्बर 1 देखिको लिएर नम्बर 12 सम्मको चाहिँ नानीले मल्टिप्लाई गरेर ल्याउने हो। अब आएन भने यो भिडियोको कन्टिन्युसमा जानुहोस् हो, म यो पनि गरिदिन्छु, यो पनि, यो तपाईँले आउँदो भिडियोमा तपाईँले पाउनुहुन्छ। त्यहाँदेखि फेरि के पनि भन्दाखेरि चाहिँ लिङ्कमा पनि गएर तपाईँले चेक गर्दै गर्नुहोला, ठिकै छैन।
लिङ्कमा गएर तपाईँले चेक गर्दै गर्नुहोस् र त्यहाँनिर तपाईँले सबै पाइहाल्नुहुन्छ। हुन्छ, आजलाई बिदा गरौँ। यति नै मैले इक्जाम्पलबाट सिकाएको छु र यो क्वेसन तपाईँको अगाडि राखेको छु, तपाईँले ट्राई गर्नुहोस्। यसको बादमा चाहिँ तपाईँले अरू भिडियोहरू पाउनुहुनेछ। थ्याङ्क यू।